नमस्कार, कालिका विशेषमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ, कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी यो विशेष समयमा विभिन्न विषयहरूमा समेट्दै कार्यक्रम अगाडि बढाइरहेका छौँ अथवा विभिन्न विषयमा बहस गरिरहेका छौँ विशेषमा। र आज हामीसँग एउटा यस्तै जल्दोबल्दो र सर्वत्र चासोको विषय छ। आज हामी त्यही विषयमा विशेष केन्द्रित भएर संवाद गर्नेछौँ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसलाई एमसिसी भनेर हामी बुझ्छौँ। त्यो एमसिसीको विषयमा अहिले जनस्तरमै पनि चासो व्यक्त भइरहेको छ। खास गरी 50-55 अर्बको सहयोग जो अमेरिकी अनुदानको रूपमा नेपालमा वितरणे भनिएको छ र त्यसमा यस अगाडि नै एक खालको सम्झौता भएर अगाडि बढिसकेको चिज विषय हो। अहिले आएर यो विषय एक चासोको विषय किन बन्यो भन्दाखेरि यसमा पक्ष र विपक्षको माहौल खडा भयो। यसलाई पास गर्नुपर्छ भन्ने तर्कहरू पनि आइरहेका छन्, यसलाई अगाडि बढाउनु हुँदैन भन्ने तर्कहरू पनि आइरहेका छन्, यसलाई संशोधन गरेर अगाडि बढाउँदा हुन्छ भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। खास गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र यो विषयमा एउटा कार्यदल नै बनेको थियो, झलनाथ खनाल नेतृत्वको। त्यो कार्यदलले सुझाव पनि दिएको थियो। नेकपाभित्र यो विषय निकै रस्साकसीका साथ अगाडि बढिरहेको छ र नेकपाले निर्णय पनि गर्न सकिराखेको छैन, अन्योलतामै गुजिराखेको छ। दुई पटक यस अगाडि सचिवालय बैठक स्थगित भयो कि एमसिसीको विषयमा छलफल नै हुन सकेन। नेतृत्व बीचमा शक्ति सङ्घर्ष चलिराखेको बुझिएको छ। अब एमसिसी के हुन्छ, यसलाई किन पारित गर्ने किन नगर्ने भन्ने बहसका बीच आज हामी यो संवादलाई अगाडि बढाउँदैछौँ। यो संवादमा हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता साध्यबहादुर भण्डारी। भण्डारीजी स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई अगाडि बढाउने नबढाउने भन्ने विषयमा तपाईँहरूको पार्टीभित्रै विवाद छ। बाहिर त यसलाई अगाडि बढाउनुपर्छ भन्ने आवाज सुनिएकै छ। हजुर, यो पार्टीभित्रको विवाद चाहिँ के हो खासमा बताइदिनुहोस् न। अब यो अगाडि बढ्दैन र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढाउन चाहनु भएको छ भने अगाडि बढ्दैन भनेर भयो चाहिँ म यसको ऐतिहासिक पृष्ठभूमि पनि राख्छु। त्यही त, त्यसमा आउँछ हामी। जो मान्छेहरू यो पास गर्नुपर्छ भनेर लागेका छन्, जो बुद्धिजीवीहरू लागेका छन्, हामी उनीहरूको एक खालको लिगेसी देख्छौँ। त्यो के हो भन्नुहुन्छ भन्दाखेरि बौद्धिक मान्छेहरू चाहिँ पश्चिमाहरूको बिचौलियाको रूपमा उनीहरू प्रस्तुत भएका मान्छेहरू नै यो गर्नुपर्छ भनेर लागेका छन्। अब नेपाली काङ्ग्रेसको, खास गरेर नेपाली काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाको अब दुईटा कुरा आइरहेको छ। एउटा आर्थिक चलखेल र दोस्रो चाहिँ उहाँको चाहिँ नि पुरानो जुलिया चाङसँगको साइनो सम्बन्ध, होइन? यो दुईटा फ्याक्टरले काम गरिरहेको भन्ने देखिन्छ। अब नत्र भने नेपाली काङ्ग्रेसभित्र पनि यसको विरोधमा थुप्रै मानिसहरू चाहिँ तपाईँको यसको विरोधमा गुम्सेर। तर साध्यजी, अब यो खास गरी अमेरिकाप्रति हाम्रो हेर्ने दृष्टिकोण या भनौँ कम्युनिस्ट पार्टीको हेर्ने दृष्टिकोण चाहिँ अलि आशंकापूर्ण छ क्या? अमेरिका भन्ने बित्तिकै आशंका गरिहाल्ने त्यो मनस्थितिले काम गरे हो कम्युनिस्ट पार्टीभित्र? अमेरिकालाई हामीले तथ्यगत रूपमा हामीले विश्लेषण गर्नुपर्छ। अमेरिकाको खास गरेर नेपाललाई एउटा रणनैतिक केन्द्र बनाउने कुरा त्यो आजको कुरा होइन। जब चाहिँ नि एउटा विशाल चिनको निर्माण भयो र तिब्बत पनि चिनभित्र चाहिँ नि चिनको एउटा स्वशासित क्षेत्रको रूपमा रह्यो, रहिसकेपछि तिब्बतीहरूलाई स्वतन्त्र गर्नको नाउँमा नेपाललाई ट्रेन्च बनाएर नेपालको खास गरेर मुस्ताङ जिल्लालाई आधार इलाका निर्माण गरेर अमेरिकनहरूको एउटा टोलीले 10 वर्षसम्म युद्ध चलायो। यो हामीलाई इतिहासमा पुरिन लागेको विषय मैले उजागर गरिरहेको छु। त्यसको कमान्डर चाहिँ को थिए भन्नुहुन्छ भने अमेरिकाको पछि सिआइएको अधिकारी पनि भए उनी, जोन केनेथ न्याउस थिए।
र हामीले नेपाल बुझ्नको लागि अमेरिकन अहिले एमसिसी बुझ्नको लागि जोन केनेथ न्याउसको प्रतिवेदन हामीले पढ्नै पर्छ। त्यो हामीले पढेनौँ भने हामीले चाहिँ तपाईँको जाने एमसिसी बुझ्न सक्दैनौँ। दोस्रो पढ्नुपर्ने हाम्रो विषय के छ एमसिसीसँग गाँसिएको भने 2048 सालदेखि 2072 सालसम्मको हाम्रै देशको इतिहास पनि हामीले पढ्नुपर्छ, बल्ल हामी एमसिसी बुझ्न सक्छौँ। दोस्रो, तेस्रोमा अमेरिकाको अहिलेको ट्रेन्ड, अहिलेको प्रवृत्ति, अहिलेको घोषित नीति र अमेरिकामा पटक पटक भइरहेका राष्ट्रपति चेन्ज हुँदाखेरि त्यो राष्ट्रपति बनाउने मूल स्रोत के हो भन्ने बारेमा पनि हामीले यो तीनटा कुराको राम्रोसँग विश्लेषण नगरिकन हामी एमसिसीलाई बुझ्न सक्दैनौँ। अब त्यसले गर्दाखेरि म तपाईँलाई एमसिसीको बारेमा प्रश्न गर्दाखेरि होइन साथीजी, अब बाह्य सहयोग आइरहेको छ होइन, हजुर लिनुपर्छ। यो अन्तर्राष्ट्रिय नजिक हामीले लिनु हुँदैन भनेकै छैन। आइरहेको छ अमेरिकी सहयोग विभिन्न माध्यमबाट हामीले प्रयोग पनि गरिरहेका छौँ, चलि पनि राखेका छ होइन। तर एमसिसी नाम आउने बित्तिकै चाहिँ भड्किहाल्नुपर्ने अवस्था होइन, के छ त्यो एमसिसी भित्र? यसमा मूल कुरो मैले तपाईँलाई अनि फरक फरक अलि पहिलाको तथ्यहरू आइरहेका छन् क्या। होइन, मैले कसैको तथ्यसँग मैले सत्य भन्ने कुरा मैले विश्वास त्यो गर्न कुरा गाह्रो जाने भयो। राख्न चाहन्न, मैले सत्य कुरा राख्न चाहन्छु। त्यो के हो भने 2021 सालदेखि 2031 सालसम्म नेपाललाई ट्रेन्च बनाएर नेपालबाट तिब्बतलाई स्वतन्त्र गर्नको लागि अमेरिकाले भीषण युद्ध चाहिँ खम्पा विद्रोह नेपालमा बसेर सञ्चालन गर्यो। त्यो खम्पा विद्रोह सञ्चालन गर्नको लागि अमेरिकन तिब्बतीहरूलाई लगेर अमेरिकामा ट्रेनिङ दिने र यहाँ ल्याएर प्रशिक्षण गराएर युद्धमा होप्ने कामको चाहिँ तपाईँको कमान्डरको रूपमा चाहिँ जोन केनेथ न्याउस थिए। त्यसकारण त्यसको तीनटा चरण छ। तीनटा चरणमा के छ भन्दाखेरि पहिलो चरणमा तिब्बतलाई स्वतन्त्र गर्नको लागि कति चिज चाहिन्छ र नेपाल त्यतिखेर कमजोर अवस्थामा थियो होइन, भर्खर चाहिँ रिजिम चेन्ज भइरहेको अवस्था थियो, चीनसँग नयाँ सम्झौता भएर भर्खर अगाडि बढ्दै थियो। त्यस अवस्थामा चाहिँ अब नयाँ चीनको बारेमा पनि चाहिँ धेरै मानिसहरू जानकार भइरहेका थिएनन्। अब त्यो अवस्थामा अमेरिकाले जब त्यो क्याम्पहरू सञ्चालन गरेर तिब्बती विद्रोहीहरूलाई चाहिँ सङ्गठित गरेर खम्पा विद्रोह सञ्चालन गर्यो, गरिसकेपछि जोन केनेथ न्याउस आफै कहाँ पुगे भन्नुहुन्छ भने यो तिब्बतीहरूलाई विद्रोहमा उचालेर स्वतन्त्र तिब्बत निर्माण गर्न सकिन्न बिना नेपालको सहयोग। नेपालको सहयोग भयो भने हामी गर्न सक्छौँ, अन्यथा सक्दैनौँ भन्ने ठाउँमा उनी पुगिसकेपछि अब नेपालको सहयोगको लागि चाहिँ अब उनको दोस्रो चरण सुरु हुन्छ। त्यो पहिलो चरणमा तिब्बतीहरूलाई स्वतन्त्र गर्नको लागि पर्याप्त काम गरे, तर असफल हुने सङ्केत फेला परिसकेपछि नेपालको सहयोग लिनुपर्छ भनेर दोस्रो चरणमा उनी प्रवेश गरे। त्यसपछि तत्कालीन अवस्थामा राजा वीरेन्द्र चाहिँ तपाईँको चाहिँ नेपालको राजा भइसकेका थिए र राजा वीरेन्द्रलाई अमेरिकाबाट दुईटा कुराको अफर आयो सहयोगको लागि। एउटा त तपाईँको खम्पा विद्रोह सञ्चालन गर्नको लागि जुन चाहिँ मुस्ताङ जिल्लालाई आधार इलाका बनाइएको थियो त्यसलाई स्वायत्तता घोषणा गरेर चाहिँ नि अमेरिकाका क्रियाकलापहरू निर्बाध सञ्चालन गर्न दिने र त्यसो गरे बापत मुस्ताङ जिल्लालाई आधुनिक सहरको रूपमा विकास गरिदिने अमेरिकाले र त्यहाँ आधुनिक एयरपोर्टहरू बनाइदिने र नेपाली सेनालाई लाखौँ नेपाली सेनालाई चाहिँ अमेरिकाले नै त्यसको रसद पानी, हात हतियार र भरण पोषण, ट्रेनिङदेखि लिएर पैसा पनि अमेरिकाले पे गर्ने, यो दुईटा प्रस्ताव चाहिँ राजा वीरेन्द्रलाई गरेका थिए। तर राजा वीरेन्द्रले त्यसलाई मानेनन्।
नमान्नुको कारण के थियो भन्दाखेरि चीन एउटा छिमेकी मुलुक, बुझ्नु होइन कि हाम्रो असंलग्न परराष्ट्र नीति दोस्रो, तेस्रोमा आएर चाहिँ तपाईँको हामी एक चीन नीतिको पक्षधर होइन। यो कारण त्यो भयो सबैमा बाधा पुग्ने भयो अमेरिका यो सबै कुरामा बाधा पुग्ने भइसकेपछि राजा वीरेन्द्रले त्यसलाई मानेनन्। नमानेपछि उनले आफ्नो तिब्बतका टुहुराहरू भन्ने किताबमा उनले राजा वीरेन्द्रको त्यो कुरा लेखेर के भनेका छन् भन्दाखेरि हाम्रो रणनीति राजा वीरेन्द्रले थाहा थियो भन्छ उसले। किन थाहा थियो त भन्दाखेरि उनी पश्चिमाहरूको दीक्षित थिए। बेलायतको रणनीति के छ, अमेरिकाको रणनीति के छ भन्ने कुरामा पर्याप्त जानकारी राख्ने मान्छे राजा वीरेन्द्र थिए। उनी पश्चिमा दीक्षित थिए। त्यसकारण चाहिँ हामीले राखेको प्रस्तावलाई उनीले सहजै बुझे, तर त्यो कुरा उनले चाहिँ स्वीकार गरेनन् र भनेर चाहिँ उनले त्यहाँ लेखेका छन्। यो दोस्रो फ्याक्टर भयो। तेस्रोमा खम्पा विद्रोहलाई नेपाली सेनाले चाहिँ विद्रोह गरेर दमन गरेर तपाईँको नेपाली सेनाले दमन गरेर त्यो आन्दोलनलाई समाप्त गरिदियो। गरिसकेपछि उनले कन्क्लुजनमा निष्कर्षमा तपाईँको एउटा प्रतिवेदन तयारी गरेका छन्। त्यो प्रतिवेदनमा के भनेका छन् भन्नुहुन्छ भन्दाखेरि हामीले हिमाली भेगमा चाहिँ तपाईँको हिमाली भेगका महिलाहरूलाई मसँग प्रशस्त पैसा हुन्थ्यो भनेको छ उसले। प्रशस्त पैसा हुन्थ्यो र अमेरिकन सेना जहाँ जहाँ जान्थे त्यो देशका धेरै महिलाहरू चाहिँ वेश्यावृत्तिमा तल्लीन हुन्थे र त्यसो गर्दाखेरि चाहिँ मैले हिमाली भेगका महिलाहरूलाई वेश्यावृत्तिमा लत बसाउनको लागि प्रशस्त पैसा खर्च गरेँ, तर पनि उनीहरू त्यसमा स्वीकार गरेनन्। एक त्यो भनेको छ। दोस्रो, व्यापारको प्रलोभन दियो। अमेरिकाको प्रचुर सहयोगमा हामी यस क्षेत्रमा व्यापार गर्छौँ, व्यापारको चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको आधारभूत जीवन स्तर हामी उठाइदिन्छौँ भन्दाखेरि पनि त्यहाँका जनतालाई विश्वासमा लिन सकिएन भन्छन् उनी। र तेस्रोमा गएर अनि के भन्छन् त भन्दाखेरि अनि त्यो हिमाली चिसो छिणीमा बसेर मैले लेखेँ एउटा प्रतिवेदन के लेखेँ त भन्दाखेरि यो हिमाली क्षेत्रका जनताहरूलाई छेद विच्छेद पार्नुपर्छ र यिनीहरूलाई एउटाले अर्को आपसमा भिडाइदिनुपर्छ र त्यसो गर्नको लागि जातीय राज्य, यहाँ धेरै प्रकारका जातिहरू छन्, गुरुङ छन्, शेर्पा छन्, मगरहरू छन्, यहाँ चाहिँ तपाईँको तामाङहरू छन्, यहाँ भोटेहरू छन्, यहाँ लेप्चाहरू छन्, यहाँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको राईहरू छन्, यहाँ लिम्बूहरू छन्, यहाँ नेवारहरू छन्, क्षेत्रीहरू छन्, यहाँ चाहिँ तपाईँको थारूहरू छन्, विभिन्न खालका जातिहरू छन्। त्यसकारण चाहिँ यो राज्यलाई टुक्रा टुक्रा बनाइयो र छेद विच्छेद पारियो भने अमेरिकाको चाहिँ तपाईँको यो रणनैतिक केन्द्र जुन हो त्यहाँ हामी खेल्न सक्छौँ र तिब्बतलाई भोलि गएर स्वतन्त्र गर्न सक्छौँ र त्यसको लागि चाहिँ जातीय राज्य बनाउनुपर्छ यसलाई भनेर चाहिँ तपाईँको चाहिँ उनले प्रतिवेदन बनाए। त्यो प्रतिवेदनलाई सिआइएको हेडक्वार्टरमा पठाए। सिआइएको हेडक्वार्टरले संयुक्त राष्ट्रसङ्घमा दर्ता गरेर 169 नम्बर धारामा चाहिँ तपाईँको निश्चित गर्यो र त्यो कुरा पनि उनले त्यहाँ लेखेका छन् र यसले रुस विभक्त भयो, रुस टुक्रा टुक्रा भयो होइन। त्यसपछि युगोस्लाभिया टुक्रा टुक्रा भयो, कोसोभोहरू टुक्रा टुक्रा भए। संसारका विभिन्न यो जातीय राज्यको चाहिँ प्रलोभनले गर्दाखेरि मानिसहरूलाई चाहिँ तपाईँको विभक्त गर्न सजिलो पर्दो रहेछ। जसरी उनीहरू युद्धमा चाहिँ जान्छन् अमेरिकाको हात हतियार बिक्री हुन्छ, बुझ्नु होइन कि। त्यसकारण त्यो ठाउँमा रजाइँ जमाउनको लागि चाहिँ हामीले जातीय युद्ध चर्काउनुपर्छ भनेर भने र त्यसपछि उनले यो तेस्रो चरणको जुन प्रतिवेदन हो त्यो 1994मा उनी फेरि नेपाल आएका छन्। हेर्नुहोस् है, सन् 1994मा नेपाल आएका छन्। उनी त्यतिखेर 74 वर्षका भएका थिए र अनि उनले 94मा के देखे त भन्दाखेरि मैले यो चिसो हिमाली क्षेत्रमा बसेर लेखेको प्रतिवेदन जो चाहिँ जातीय राज्यको प्रतिवेदन थियो, जसले रुस लगायतका विभिन्न देशहरूलाई छेद विच्छेद बनायो, जुन प्रतिवेदनलाई शालीनतापूर्वक र चलाखीपूर्वक सिआइएका हाम्रा नेताहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा 169 नम्बर धारामा राख्न सफल भए,
त्यो प्रतिवेदनको वास्तविक अभ्यास चाहिँ नेपालमा वामपन्थीहरूले गरिरहेको भेट्टाएँ भनेर भन्यो उसले। र म अहिले 74 वर्षको भएँ र म आज अत्यन्त हस्राश्रु भएको छु र जुन हिमाली श्रेणीमा बसेर मैले जुन प्रतिवेदन लेखेँ, जुन भूभागको लागि लेखेको थिएँ, आज त्यहाँकै वामपन्थीहरूले मेरो त्यो प्रतिवेदनको आधारमा जातीय राज्यको वकालत गरिसकेपछि म अत्यन्त हर्षाश्रु भएको छु र मेरो प्रतिवेदन 100% लागू हुने र मेरो जीवन चाहिँ अब उपयोगी हुने, अमेरिका जनताको लागि उपयोगी हुने मैले ठहर गरेको छु भनेर लेखेँ। दोस्रो, तेस्रो चाहिँ उनले के भनेर लेखे भन्नुहुन्छ भन्दाखेरि, म ती वामपन्थीहरू 74 वर्षको उमेरको म भइसकेँ, अब म छिटै मर्न सक्छु, म ती वामपन्थीहरूलाई, नेपालका यी वामपन्थीहरूलाई जसले जातीय राज्यको वकालत गरिरहेका छन्, उनीहरूलाई मृत्यु पर्यन्त पनि प्रभु यीशु मार्फत चाहिँ तपाईँको धन्यवाद ज्ञापन गरिरहन्छु म, प्रभु यीशु मार्फत। यतिसम्म उनले त्यो किताबमा लेखेका छन्। अब त्योसँग त यसको अर्थ अब तपाईँ यो एमसीसीसँग कसरी जोड्ने? अब एमसीसीसँग कसरी जोड्ने भन्दाखेरि नेपाल एउटा रणनैतिक केन्द्र हो भन्ने कुरा त्यो प्रतिवेदनले ठहर गर्यो। अथवा हैन, त्यो प्रतिवेदनसँग अब यो विषयवस्तु कसरी जोड्ने? अब तपाईँको चाहिँ नेपालका पश्चिमा दीक्षित मानिसहरू खास गरेर यो एमसीसी कहिले तयार भयो त भन्नुहुन्छ भने 2001 देखि 2004 सम्ममा अमेरिकाले लामो डिबेट गरेर तयार गर्यो। बुझ्नुभयो के? त नेपाललाई चाहिँ कुन खालको चाहिँ परियोजना मार्फत त्यसलाई जोड्न सकिन्छ जो भारतसँग गाँसियोस्, फेरि नेपालसँग मात्रै हुँदैन। किनभने फेरि वीरेन्द्रको ट्रेनमा नेपाल गइदियो, एकछिन नीतिको ट्रेनमा गइदियो भने त अमेरिकाका सबै कामहरू त यहाँ हुँदैन। त्यसकारण भारतसँग जोडिनको लागि उनीहरूले, किनभने भारतले भनेको नेपालले मान्छ, नेपालले मान्छ होइन, भोलि ट्रेन्च बनाउनु पर्यो भने त्यहीँ बनाउनु पर्छ, त्यहाँ पनि बनाउनु पर्छ। किनभने भारत त अहिले एकातिर सैनिक सम्झौता अमेरिकासँग गरिसकेका छ, अटल बिहारी वाजपेयीको पालामा सुरक्षा सम्झौता गरेको छ भारतले। दोस्रो चाहिँ तपाईँको यो प्रतिरक्षा प्रणाली, क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको सदस्य पनि भएको छ। अमेरिकन नेतृत्वको क्षेत्रीय प्रतिरक्षा प्रणालीको सदस्य पनि ऊ भएको कारणले गर्दाखेरि अमेरिकालाई नेपाललाई उपयोग गर्न जति असजिलो पर्छ, भारत उपयोग गर्न त्यतिकै सजिलो पर्छ। एकातिर सुरक्षा सम्बन्धी सन्धिको कारणले, दोस्रो कुरो क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको छाताभित्र भारत पनि प्रवेश गरेको कारणले, त्यसकारण यसलाई भारतमा गाँस्नुपर्छ। यो सबै कुरा म पछि तपाईँलाई चाहिँ विस्तारमा राख्नेछु। अब एमसीसी परियोजना कतिखेर आयो त भन्दाखेरि 2004 देखि 2017 सम्मको अवधिमा नेपालमा आयो। यो इन्डो पेसिफिक रणनीति भन्दा अगाडि नै आएको भन्ने तथ्य इन्डो पेसिफिक रणनीति योसँग जोडिन्छ। हो, रणनीति बन्नुभन्दा पहिला आयो हैन। तर अब साथी, मैले यहाँनिर अलिकति जोड्न चाहन्छु, तपाईँले यसलाई चाहिँ विस्तृत गर्नु होला। इन्डो पेसिफिक रणनीतिसँग अहिले जोडेर चर्चा भइरहेको छ, त्यही नै हो भनेर चाहिँ अब तपाईँहरूको पार्टीको कार्यदलले पनि चाहिँ अब पुष्टि गर्यो भनौँ होइन। त्यो हो भने त्यसलाई स्वीकार गर्नु हुँदैन भन्ने ठहर पनि छ त्यहाँनिर। तर त्योभन्दा अगाडि नै एमसीसी आएको हो भने पछाडि त त्यो इन्डो पेसिफिक रणनीति र चाहिँ एमसीसी बीचको साइनो चाहिँ के हो? अब मैले तपाईँलाई त्योभन्दा पहिला प्रश्न गर्नुपर्ने कुरा के हो भन्दाखेरि, नेपालमा 2048 सालदेखि 2072 सम्मको कार्यकाल चाहिँ यो मुलुकलाई अँध्यारो सुरुङतिर लिएर जाने एक, दोस्रो आत्मसमर्पणवाद दुई, बुझ्नु भने के, तेस्रो तपाईँको भ्रष्टाचारलाई संस्थागत भएका आर्थिक संरचनाहरूको ध्वंसको चरण, तेस्रो, चौथोमा आएर चाहिँ तपाईँको चाहिँ राष्ट्रियतालाई तपाईँको सौदाबाजीको यो कार्यकाल हो, अथवा लम्बसारवादको कार्यकाल
2048 सालदेखि 2072 सालसम्मको त्यसको प्रेरक चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। उहाँलाई जानी भारतले 3 पटक पुनर्स्थापित गरेको छ। एउटा त 2048 सालमा प्रधानमन्त्री हुनासाथ उहाँले टनकपुरबाट राष्ट्रघातको सुरुवात गर्नुभयो। भएका उद्योग धन्दा सुक्री बिक्री गर्ने निर्णय गर्नुभयो। 2 हैन। तेस्रो चाहिँ लाउडा धमिजा काण्ड मचाएर संस्थागत रूपमा भ्रष्टाचारको जगाल्नु। 3टा काम सुरुवात गर्नुभयो उहाँले। र त्यसलाई सम्पन्न गर्नको लागि 2057 सालमा 5 वर्षको लागि कृष्णप्रसाद भट्टराई चुनिएका थिए 56 को चुनावबाट। 1 वर्ष पनि नपुगिकन कृष्णप्रसाद भट्टराईलाई फ्याँकेर फेरि तत्कालै गिरिजाप्रसाद कोइरालालाई ल्याउनलाई भारतको महत्त्वपूर्ण योगदान भूमिका भयो। त्यसपछि कहाँ गयो त भन्दा 40 लाखलाई नागरिकता दिनेदेखि अनि अब यो लिम्पियाधुरा लिपुलेक चाहिँ नेपालको होइन बनाउनेदेखि लिएर विभिन्न चाहिँ तपाईँको राष्ट्रघाती काम विभिन्न कालखण्डमा त्यो प्रयोग भयो। गिरिजाप्रसादको प्रयोग भएको हामी देख्छौँ। यो दोस्रो पटक पुनर्स्थापित हुनुभयो। 10 वर्षीय माओवादीहरूले जनयुद्ध गर्नुभयो। माओवादी साथीहरूले त जनयुद्धको परिणाम के भयो त भन्दा गिरिजाप्रसाद कोइराला पुनर्स्थापित हुनुभयो। हेर्नु फेरि तपाईँ विस्तृत शान्ति सम्झौता दिल्लीमा भयो होइन, दिल्लीमा 12 बुँदे सम्झौता भयो। प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला भए। बुझ्नु भएन के? त उनी राजनैतिक छत्रछायाबाट गइसकेका थिए। शेरबहादुर देउवाहरूले हटाइसकेका थिए। फेरि दिल्लीले पुनर्स्थापित गरेर 40 लाख भारतीयहरूलाई नागरिकता पनि दिलायो पछिल्लो कार्यकालमा। र तराईलाई टुक्र्याउनको लागि 64 फागुन 16 गते एउटा नयाँ निर्णय पनि गिरिजाको हातबाट गर्यो। र अनि त्यसपछि माथिल्लो कर्णाली हैन तपाईँको जाने अरुण तेस्रो र पश्चिम सेती लगायतका जलस्रोत भारतको हातमा बुझाउने गरेर चाहिँ तपाईँको जाने निर्णय पनि गर्यो। यो म पछि जोड्छु एमसीसीमा। त्यसकारण चाहिँ 72 सालसम्मको कार्यकाल संविधान जारी हुनुभन्दा अगाडिसम्मको कार्यकाल चाहिँ नेपालको चाहिँ आत्मसमर्पणवादको कार्यकाल हो, जो नेपाल अँध्यारो सुरुङबाट हिँडिरहेको थियो। एमसीसी बुझ्नु भएन कि त्यही कार्यकालमा विकसित भयो। पहिलो कुरा, नेपाल अँध्यारो सुरुङबाट हिँडिरहेको अवस्थामा नै एमसीसी चाहिँ विकास हुँदै गयो। एमसीसीको परियोजना विकास हुँदै गएर 2017 मा आएर अथवा 2074 सालमा आएर यो चाहिँ तपाईँको सिग्नेचर भयो। बुझ्नु भएन कि सिग्नेचर कसले गर्यो त भन्दाखेरि शेरबहादुर देउवाको पार्टी, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा सिग्नेचर गर्यो। मलाई त्यहाँ के लाग्छ भने अहिले मैले जोड्न खोजेको जुलिया चाङलाई र तपाईँको चाहिँ नि आर्थिक चलखेललाई त्यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ शेरबहादुर देउवाको कार्यकाल भने गनाएको कार्यकाल हो के नेपाली इतिहासमा आर्थिक चलखेलको लागि चाहिँ गनाएको कार्यकाल हो। त्यसो भने अब तत्कालीन रूपमा शेरबहादुर देउवाको सरकार तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्कीले हस्ताक्षर गर्नुभएको एमसीसी सम्झौता अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढाउन चाहनु भएको छ हैन? उहाँले म यो जोडबल गर्नु भएको छ। अब यो प्रसङ्गमा पनि फेरि म कुरा राख्छु। त्यसकारण चाहिँ नि अब त्यो चाहिँ तपाईँको आत्मसमर्पणवादको कार्यकालको विकसित रूपको अवशेष भएको बेलामा बुझ्नु भएन कि 72 सालबाट हामीले आत्मसमर्पणवादको तपाईँको विदाई त गऱ्यौँ, आत्मसम्मानको युग त सुरुवात गऱ्यौँ, तर त्यसको अवशेष त बाँकी छ नि, त्यसको लेदो बाँकी छ नि, बाई प्रोडक्ट बाँकी छ नि। त्यो बाई प्रोडक्ट भएको बेलामा चाहिँ नि यसलाई तयारी गरियो। तयारी गरिसकेपछि यसमा 4-5 वटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। एउटा चाहिँ के हो त भन्दाखेरि अमेरिकाको सुरक्षा नीतिलाई यसले चाहिँ तपाईँको चाहिँ नि एक्सेप्ट गर्नुपर्छ। कुनै पनि मुलुकले एमसीसीको पैसा लिन्छ भने अमेरिकन सुरक्षा नीति विषयवस्तुमा ठ्याक्क प्रवेश गर्यो। इन्डो पेसिफिक रणनीति अब चाहिँ तपाईँको 2 महिना अगाडि नेपालमा सिग्नेचर भयो। त्यसपछि अमेरिकामा चाहिँ तपाईँको प्रशासन चेन्ज भइरहेको अवस्थामा इन्डो पेसिफिक रणनीति बन्यो ट्रम्प आइसकेपछि। अब चाहिँ तपाईँको चाहिँ जुन मुलुकलाई एमसीसी मार्फत पैसा
चाहिँ तपाईँको वितरण गर्ने भनिएको थियो त्यो सबै चाहिँ अब दक्षिण पूर्व एसियामा जति मुलुकमा हामी दिन्छौँ त्यो चाहिँ के अरे जाने इन्डो पेसिफिक रणनीति अन्तर्गत मात्रै दिन्छौँ है भन्ने कुरा उनीहरूले पछि अङ्गीकरण गरे। पहिलाको सम्झौतालाई यो तर्क तपाईहरुले गरिराख्नु भएको छ नेकपा भित्रको यो विपक्षमा आएको मत यो भयो। पक्षमा आउने मतले के भनिराखेको छ भने इन्डो पेसिफिकसँग पक्षमा आउनेको त मैले जाने के हो त भन्दा घटनाक्रम विकसित भइसकेपछि कानुन पनि पहिलाका कानुन चाहिँ तपाईँको प्रतिस्पादन भइसकेपछि नयाँ कानुनले रूप लिन्छ नि त, ठाउँ लिन्छ नि त हैन। उनीहरूले जुनसुकै बेला दिया होस्, जुनसुकै डकुमेन्टमा सही गरे होस्, त्यसलाई चाहिँ अङ्गीकरण उनीहरूले के गरे त भन्नुहुन्छ भन्दाखेरि यो सबै चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो है। हाम्रो सुरक्षा रणनीति अन्तर्गत काम गर्ने देशलाई मात्रै हामी दिन्छौँ, हैन त्यो अरूलाई हामी त्यो हो है भन्नका लागि त्यो सम्झौतामा उल्लेख हुनु पर्यो नि। सम्झौतामा उल्लेख हुनु परेन। उनीहरूको जाने तपाईँको इन्डो पेसिफिक सम्बन्धी रणनीतिको जुन मूल फ्रेमवर्क भएको त्यो रणनीतिसँग जोडिन भनेको छ नि हैन, त्यसमा भयो तपाईको सम्झौता। अब इन्डो पेसिफिक रणनीतिसँग एमसीसी जोडिदैन होइन, पछाडी यो सुरक्षा मामलामा कसरी आयो? 1917 को त अब बाँकी नै रहेन। 1917 को त किनभने त्योभन्दा पछाडि त्यो चाहिँ रकमान्तरलाई अर्को चाहिँ तपाईँको इन्डो पेसिफिक रणनीतिको डालोमा हालिदिइसकेपछि त्यो डालोबाट लिने कि नलिने त्यो त नेपालको कुरा भयो नि। पहिला चाहिँ त्यतिखेर इन्डो पेसिफिक रणनीति बनेको थिएन, नबने टाइममा सिग्नेचर भयो, बनिसकेपछि त्यो डालोमा गयो त्यो पैसा। अब त्यो डालोबाट तपाईँ लिने कि नलिने, त्यो डालोबाट तपाईँ लिन साथ स्वतः इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण अङ्ग उनीहरूले आफ्नो रिपोर्टमा लेखिसके। इन्डो पेसिफिक रणनीतिको पछाडि यहाँको सम्झौताले अर्थ राख्दैन, त्यसो भए उनीहरूको त्यो प्रतिवेदनले नै उल्लेख गर्छ, उनीहरूसँग भएको लाइनले नै त्यो कुराको टुङ्गो लगाउँछ। एक स्वतः इन्डो पेसिफिक रणनीतिमा गएर जोडिने भयो, जोडियो, एमसीसी जोडिसक्यो, हस्ताक्षर भइसक्यो। जोडिसक्यो। दोस्रो कुरा के हो त भन्दाखेरि यो अमेरिकन कानुनभन्दा नेपालको कानुन कहीँ पनि प्रत्याभूति गर्दैन। यसले अमेरिकी कानुन अहिले वर्तमान भइरहेको र भविष्यमा बन्ने अमेरिकन कानुनले नै यसलाई लिड गर्छ। दुई, तेस्रो कुरो हामी एमसीसी परियोजना मार्फत जति परियोजना दिन्छौँ 5 वर्ष त्यो कार्यकालमा त्यो सम्पन्न गर्ने, तर त्यो चिजको अस्तित्व रहन्जेलसम्म चाहिँ उसैको नियन्त्रणमा रहने। भने पछाडि उसले जुन चिज बनाएको छ त्यो उसैको सम्पत्ति हो, त्यो उसैको। अब उसले विद्युत प्रसारण लाइन हो, सडक हो, त्यो उसैको अथवा भौतिक पूर्वाधार सबै उसैको। जो जति समय रहन्छ त्यसको प्रभुत्व त्यति समयसम्म रहने भयो भनेपछि यो तीनटा कुराले प्रत्याभूत गर्छ। अब तपाईँ हामी प्रश्न हुनुपर्ने, त्यसो भने अब हामी अन्त्यतिर छौँ। होइन, अब अमेरिकन रणनीति अहिलेको के हो त त्यो प्रश्न हुनु पर्यो नि हामी बुझ्नु भएन कि अमेरिकाको अहिलेको रणनीति भने विश्वमा सुरक्षा रणनीति मात्रै हो, निर्माणको रणनीति होइन। अमेरिका चारतिरबाट घेरिएको छ। अमेरिकाको राष्ट्रपति जुनसुकै आओस् तर खाडी मुलुकमा युद्ध उसले गर्नै पर्छ। तपाईँ यसको रणनीति बुझ्नु न, होइन? मुस्लिम कन्ट्रीहरूमाथि उसले आक्रमण गर्नै पर्छ। सुलेमानी गर्छ आक्रमण चाहिँ हो भइरहन्छ। सुलेमानी होइन, जुनसुकै होस्। किन उसले गर्छ त भन्नुहुन्छ भने अमेरिकाको राष्ट्रपति चाहिँ 7वटा तेल 7 सिस्टर भन्छन् तेल कम्पनीहरूले अमेरिकाको राष्ट्रपति बनाउँछ। सबै खर्च उनीहरूले बेहोरेर राष्ट्रपति निर्माण गर्छ। खाडी मुलुकमा तेल छ अनि उनीहरूको नाफाको लागि अमेरिकन राष्ट्रपतिले खाडी मुलुकमाथि आक्रमण गर्छ। र त्यसो गर्नको लागि जर्ज बुशको पालामा जुन बेला यो मिलेनियम च्यालेन्जको चाहिँ प्रतिवेदन तयारी भयो, उनले 7वटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गरे। इरान, इराक, अफगानिस्तान, म्यानमार, क्युबा, बुझ्नु भएन कि होइन? त्यसपछि चाहिँ उत्तर कोरिया
लगायतका 7वटा राष्ट्रलाई शत्रु राष्ट्र घोषणा गरे। शत्रु राष्ट्र घोषणा गर्नासाथ तपाईँको फेक रिपोर्टहरू निर्माण गरेर पहिला इराकको सद्दाम हुसेनलाई मार्न गयो होइन, इरानमाथि आक्रमण केन्द्रित गर्ने तय गर्यो। त्यसपछि अफगानिस्तानमा चाहिँ तपाईँको त्यो बिन लादेनलाई मार्ने भनेर चाहिँ अफगानिस्तानमा 2001मै आयो होइन। अब चाहिँ तपाईँको अब थप उसले के गर्यो त भन्दाखेरि शत्रु राष्ट्रलाई चाहिँ तपाईँको सहयोगी राष्ट्रहरू भेनेजुएलामाथि आक्रमण अहिले टार्गेट गरिरहेको छ। तपाईँको जाने लिबियामाथि अहिले छेदविच्छेद बनायो उसले, बुझ्नु भएन के। अब कूटनैतिक रूपमा बाँचेको एउटा इरान छ, अलि बाराक ओबामा पालामा कूटनैतिक चातुर्याइको रूपले क्युबा बाँच्यो। तपाईँको म्यानमारमा रेजिम चेन्ज भयो, चेन्ज हुनासाथ त्यसले के गर्यो भने मुसलमानहरूलाई कत्लेआम सुरु गर्यो, बुझ्नु भएन के। त्यहाँको सैनिक शासन हट्यो, आङसान सुकी आउनुभयो। विश्व राजनीतिमा त्यसले गर्दाखेरि अब अमेरिकाको मात्रै रणनीति सफल हुन्छ, अमेरिका मात्रै चाहिँ अगाडि बढ्छ। त्यसकारण यो रणनीति हामीले बुझ्न पर्यो, एमसिसीमा आउने यो रणनीति हैन, अरु देशको कुनै भूमिकै छैन, विश्वलाई चलाउने नै अमेरिकाले हो होइन। यो रणनीतिलाई बुझ्न पर्यो। एक दोस्रो कुरो, अमेरिकाले अघोषित रूपमा शत्रु राष्ट्र घोषणा गरेका छन्। रुसलाई अघोषित शत्रु राष्ट्र घोषणा गरेको छ, चीनलाई अघोषित शत्रु राष्ट्र घोषणा गरेका छन्। यस्ता कैयौँ होइन खाडी मुलुकका अरू मुलुकहरूलाई पनि, कतारलाई भयो, उसलाई भयो होइन, अघोषित शत्रु राष्ट्र घोषणा गरेकाहरूमा आक्रमण तारो गरेर राख्ने। अनि त्यसो गर्दाखेरि अब भारतसँग कसरी आएर जोडिन्छ त भन्नुहुन्छ भने अब 2019मा फेरि अहिलेको अर्थमन्त्रीले सही गर्नुभएको छ। यो कुरा ज्ञानेन्द्र कार्कीको मात्रै कुरा होइन, अहिलेको जुन चाहिँ तपाईँको युवराज खतिवडा हुनुहुन्छ नि अर्थमन्त्री, उहाँले अर्को सम्झौता गर्नुभएको छ। त्यो पनि म अलिकति कुरा राख्न चाहन्छु। भारतको रणनीतिसँग कसरी जोडिन्छ भने अब पहिलादेखि नै थाहा थियो मुस्ताङमा ठुला चाहिँ तपाईँको जाने युरेनियमका भण्डार छ भन्ने कुरा अमेरिकालाई, बुझ्नु भने कि। यहाँ केही चाहिँ नि एनजिओहरूले त्यो सबै प्रतिवेदन पठाउँछन्। अब कर्णाली प्रदेशमा ठुला सुनका भण्डारहरू छन् र जाने तपाईँको गणेश हिमालतिर चाहिँ मोतीका भण्डारहरू छन् भन्ने कुरा अमेरिकनहरू र भारतीयहरूलाई जानकारी नहोला, यो जानकारीमा छ उनीहरूलाई। त्यसकारण चाहिँ जसरी खाडी मुलुकमा उनीहरू युद्ध थोपर्छन् र त्यहाँको तेल खानीको लागि अब नेपालमा पनि युद्ध थोपर्ने र यहाँका सुन, यहाँको अब्रक, यहाँको युरेनियम, हैन त्यसको असर भारत र चीनलाई पर्दैन भने यहाँ अब जाने तपाईँ गोटी कसरी हुन्छ भन्दाखेरि भारतको अहिलेको रणनीति के हो भन्दाखेरि भारत कसरी जोडियो। अब एमसिसीसम्म जोड्दाखेरि भारत कसरी जोडियो भने भारतको 2050 सम्मको रणनीति के हो भने उत्तरी भेगमा 5वटा ठाउँमा चाहिँ तपाईँको विद्युत हब बनाउने, पूर्वको पूर्णियामा, मध्यको मुजफ्फरपुर, त्यसपछि गोरखपुर, त्यसपछि लखनऊ, त्यसपछि चाहिँ तपाईँको जाने पश्चिमको चाहिँ के भन्छ पश्चिममा अर्को लखनऊभन्दा तल पिलिभेतभन्दा उतापट्टि यहाँ विद्युत हब निर्माण गर्ने। नेपालमा 29वटा हाइड्यामहरू बनाउने, त्यो 29वटा हाइड्यामबाट पानी जति पनि सबै सोहोरेर दक्षिण पश्चिममा लिएर जाने र 3 करोड 40 लाख हेक्टर जमिन सिँचाइ गर्ने। अनि बिजुली पनि यो 5वटा क्षेत्रमा केन्द्रित गर्ने विद्युत हब बनाउने र अनि आफ्नो सम्पूर्ण भारतमा त्यहाँबाट बिजुली लिएर जाने, नेपाललाई चाहिएको बिजुली पनि त्यहीँबाट दिने, बुझ्नु भएन कि। त्यसको लागि भारतले अहिले के गरेको छ भन्नुहुन्छ भने सिमला पावर, जिएमआर नाम सुन्दै जानुहोस्, टाटा पावर, सतलज विद्युत निगम, पिएस, ल्यान्डको इन्फ्राट्रेक, मेतस, भिलवाडा, नन्दादेवी, केएसके, जिन्दाल, ब्रास पावर, जिएमआर, एभरेस्ट पावर र एससी पावर लगायतका 29वटा कर्णाली प्रदेशको वरपर, कर्णाली क्षेत्रको वरपर चाहिँ
यो चाहिँ तपाईँको भारतका निजी कम्पनीहरूले नेपालको ऊर्जा मन्त्रालयमा तपाईँको आफ्नो कम्पनी दर्ता गरेर राखेका छन् र त्यहाँ जाने निकाल्ने बिजुली तपाईँको जस्तो जिएमआरले 300 मेगावाटको बिजुलीको लाइसेन्स लियो तर 4180 मेगावाट बिजुली निस्कन्छ। केएसले तपाईँको 210 मेगावाटको लाइसेन्स लिएको छ तर 2500 मेगावाट बिजुली निस्कन्छ। त यसरी नेपालबाट 83,280 मेगावाट बिजुली 2050 सम्म भारतमा लाने उनीहरूको परियोजना छ। बुझ्नु भएन के होइन? अब परियोजना छ भने अब त्यसको लागि यसमा टाइअप कसरी गर्ने त एमसिसी छ भनेपछि लप्सीफेदीदेखि लिएर गोरखपुरसम्म डबल सर्किट भएको विद्युत लाइन बनाउनु, बिजुली लाइन। पूर्वबाट चाहिँ तपाईँको ढल्केबारबाट मुजफ्फरपुर त अब बनिहाल्यो 400 केबीको होइन, पूर्वको सबै अब त्यसैमा केन्द्रित भएर लिएर जान्छ। अब भारतको बिजुली आपूर्ति गर्नको लागि 3,50,000 मेगावाट बिजुली भनेको पानी बिजुली हो। बुझ्नु भने के नवीकरणीय ऊर्जा हो, त्यति पुर्याउनु पर्ने उसको। उसलाई त 10औं लाख मेगावाट बिजुली चाहिन्छ तर त्यति पुर्याउनको लागि उसले चाहिँ म्यानमारबाट बिजुली ल्याउँछ, उसले भुटानबाट बिजुली ल्याउँछ, उसले चाहिँ सिक्किमबाट बिजुली ल्याउँछ, उसले नेपालको सम्पूर्ण बिजुली लान्छ, त्यसपछि चाहिँ तपाईँको कश्मीरको बिजुली ल्याउँछ, उसले चाहिँ तपाईँको पाकिस्तानको, अफगानिस्तान र अन्तत गएर श्रीलङ्काबाट पनि बिजुली ल्याउने परियोजना बनाएर बसेको छ भारत। बुझ्नु भने के अब हामीले एमसिसी अब यो कसरी जोडियो म अब हामीले एमसिसीबाट पैसा लिएर आउँछौँ, राष्ट्रियताको पनि हामीले सौदाबाजी गर्ने भयौँ। युद्धभूमिमा नेपाललाई युद्धभूमिमा परिणत गर्नको लागि खानी खनिजको कारणले गर्दाखेरि, युरेनियमको भण्डार लगायतका कारणले गर्दाखेरि युद्धभूमिमा नेपाललाई जान पनि दियौँ। ल पैसा ल्यायौँ, के गर्ने भयौँ त भन्दाखेरि लप्सीफेदीदेखि गोरखपुरसम्म हामीले बिजुली लगाइदिने भयो। बुझ्नु भने के त गोरखपुर भने त इन्डिया हो नि होइन, 140 किलोमिटर पर पर्छ बुटौलबाट। त हामीले इन्डियाको लागि किन बिजुली बनाइदिनको लागि किन जाने हामीले जाने भिख माग्ने गएर अमेरिका छ? तपाईँ भन्नु न, व्यापारी साझेदार बन्न सक्दैन हो? मैले त्यहीँ भन्न खोजेँ। भुटानलाई कति पैसा बिजुली तिर्छ? 65 पैसा बिजुली तिर्छ पर युनिट। नेपाललाई कति रुपियाँ बिजुली बेच्छ भारतले? 10 रुपियाँ 72 पैसामा बिजुली बेच्छ अहिले। 37% बिजुली नेपालले चाहिँ भारतबाट ल्याइरहेछ अहिले। 63% हाम्रो छ होइन, हाम्रोले आपूर्ति गरिरहेछ, 37% त्यहाँबाट आइरहेछ र हाम्रो लोड सेडिङ हट्यो। अब साथीजी अब मैले यसलाई छोट्याएर त्यसकारण मैले अब यो आत्मसमर्पणवादीहरूको कालक्रम चलेको बेलामा नेपालमा एउटा ठुलो हिम के चल्यो भन्नुहुन्छ भन्दाखेरि बिजुली बेचेर मुलुक धनी हुन्छ भन्यो। भारतले त्यो अनुसारको परियोजना बनायो। त्यो अनुसारको परियोजना बनाइसकेपछि आफ्ना निजी कम्पनीलाई नेपालमा आएर दर्ता गरायो। यसको म्याद गुज्रियो, हेर्नुहोस् है, म्याद गुज्रियो। अब एमसिसी साइन हुनासाथ यसको सबैको म्याद तपाईँको पुनर्स्थापित हुन्छ। र भारतले अर्को नीति के बनायो बिजुली सम्बन्धी भन्नुहुन्छ भने भारतको 51 देखि 100% लगानी भएको बिजुली मात्रै भारतले किन्छ। उनीहरूले सीमा पार विद्युत आदान प्रदान निर्देशिका जारी गरेका छन्। त्यसकारण भारतीय निजी कम्पनीले यहाँ बिजुली निकाल्यो भने त्यो चाहिँ भारतमा जान सक्छ। नेपालीले बनाएको, चाइनिजहरूले बनाएको अथवा चाहिँ तपाईँको हाम्रो बिजुली भारत बेचिन सक्दैन, जान सक्दैन भनेपछि अनि तपाईँ धनी हुन पाउनुभयो। भारतको निजी कम्पनीलाई आफ्नो स्रोत तपाईँ दिनुहुन्छ, उसले बिजुली ल्याउँछ, लिएर जान्छ, भारत धनी हुन्छ। बुझ्नु भने के पश्चिमको बरेलीमा त्यसकारण भारतको हितको लागि अहिले पछिल्लो म युवराज खतिवडाको पालामा आइसकेपछि एमसिसीले जुन कर्मचारी नियुक्ति गर्छ नि त्यो नियुक्ति गर्दाखेरि एमसिसीले नेपाली नागरिक पर्दैन भनेर भने। पहिला नेपाली नागरिकले मात्रै एमसिसीमा भर्ती हुन पाउँथे,
बुझ्नु भएन कि अब त्यहाँका अधिकारीहरू निर्माण गर्दाखेरि अधिकारीहरू बनाउँदाखेरि तपाईँको जुनसुकै देशको नागरिक पनि अब भारतीय नागरिकहरू एमसिसीको परियोजना निर्माण गर्नको लागि किन उनीहरूको विद्युतसँग गाँसियो नि त होइन त्यस कारण चाहिँ नि 4400 केभी लाइन निर्माण गरेर यो 29वटा ड्यामबाट निकालेको बिजुली लिएर जानको लागि भारतलाई बाटो चाहिँ सहज बनाइदिनको लागि एमसिसी एउटा दोस्रो कुरो 305 किलोमिटर सडक बनाउने भन्ने थियो बुझ्नु भएन कि एमसिसीको पहिला परियोजना हो 1917 कोमा तर अहिले त्यसलाई घटाएर कतिमा लिएर गयो भन्दाखेरि 100 किलोमिटर बनाउने कहाँ बनाउने त भन्दाखेरि तौलियादेखि लिएर चाहिँ दाङसम्म बनाउने 100 किलोमिटर अनि किन बनाउने थियो अब तपाईँ हेर्नु न बुटवलबाट हाइड्रो पावर चाहिँ यताबाट जान्छ गोरखपुर जान्छ भने त्यही तौलियाबाट जाने बुटवलभन्दा पारीबाट चाहिँ तपाईँको चाहिँ दाङसम्म त्यो सडक निर्माण गर्ने त्यो 200 मिटर 300 मिटरको सडकहरू निर्माण गर्ने त्यो 100 किलोमिटर मात्रै बनाउने अब त्यसको हेर्नुहोस् है तपाईँको त्यसमा पैसा कति हाल्ने नेपालले चाहिँ तपाईँको 13 अरब नेपालले हाल्ने त्यही त होइन यो साथैजी अब मैले यहाँलाई रोक्न चाहेँ यो तथ्य चाहिँ यहाँले प्रस्तुत गरिराख्नु भएको छ यो तथ्य नेताहरूले पनि प्रस्तुत गरिराखेका छन् होइन तपाईँकै तथ्य अब पार्टीभित्र चाहिँ यो विषयमा विवाद छ अलि पार्टीको विषय अलि चर्चा चासोका साथ हेरिरहेको छ क्या यो तथ्य तपाईँले राख्नुभयो होइन यो तथ्य अहिले आएको छैन तपाईँको भारत किन यसमा गाँसियो त भारत किन गाँसियो भन्नुहुन्छ भने भारत र अमेरिकाको संयुक्त मिसन के हो भन्दाखेरि यस क्षेत्रलाई युद्धभूमि बनाउने र आफ्नो स्वार्थ पूर्ति गर्ने त्यही त त्यो स्वार्थ पूर्ति गर्ने साधन हामी हुने कि नहुने त्यसको साधक चाहिँ हामी बन्ने कि नबन्ने 100 किलोमिटर बाटो किन बनाउनु पर्यो 1100 किलोमिटर बाटोमा 100 किलोमिटर बाटो राम्रो सुधार गरेर मैले भन्नु त्यो हाम्रो कुरा हो होइन अब साधक बन्ने कि नबन्ने प्रयोगको साधन बन्ने कि नबन्ने भन्ने कुरा तपाईँकै पार्टीका चाहिँ अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ पार्टीभित्र यो विषयमा बहस चलिराखेको छ सचिवालय बैठक स्थगित भइराखेको छ महाकाली सन्धि जस्तै तत्कालीन एमालेको हालत हुन्छ अहिले पनि नेकपाको चाहिँ अब एमसिसीकै कारण त्यस्तो हालत हुन्छ त्यो कुरामा अलिक प्रवेश गरौँ न आम नेपाली जनताको विषय बनाउँ पहिला होइन त्यसो गर्दाखेरि हामीलाई त्यो परियोजनाबाट कुनै बेनिफिट छैन लाभ छैन बुझ्नु भएन कि लप्सीफेदीदेखि गोरखपुरसम्म ट्रान्समिसन लाइन बनाएर पनि हामीलाई त्यो महत्त्व भएन एक दोस्रो कुरो चाहिँ नि तपाईँको 1100 किलोमिटर पूर्व पश्चिम राजमार्गमा 100 किलोमिटर राम्रो बाटो बनाएर के चाहिँ तपाईँको भोलि चाहिँ नि त्यहाँ चाहिँ अमेरिकन फाइटर विमानहरू चलाउने हो त्यहाँ 100 किलोमिटर राम्रो 200 मिटर 300 मिटरको बनाएर तपाईँको के को लागि बनाउने थियो सुन्नुहोस् न तत्कालीन अर्थमन्त्रीले सम्झौता गर्दाखेरि ज्ञानबहादुर कार्कीले सम्झौता गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा तत्कालीन माओवादी गठबन्धन सरकार थियो होइन प्रचण्ड नेतृत्वमा हुनुहुन्थ्यो माओवादीको अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका अध्यक्ष हुनुहुन्छ र त्यसलाई चाहिँ सकारात्मक रूपमा उहाँले लिइराख्नु भएको छ भनौँ न र चाहिँ प्रचण्ड र केपी ओली अध्यक्षद्वय हुनुहुन्छ प्रचण्डले असहमति जाहेर गर्नुभएको छ यो राजनैतिक शक्ति सङ्घर्ष जस्तो देखिएन त्यो बेलामा चाहिँ अगाडि बढाउन चाहने अब्जेक्सन नराख्ने अहिले चाहिँ किन चाहिँ अवरोध यो के देख्नु भएको छ तपाईँले मलाई के लाग्छ भन्नुहुन्छ भने राष्ट्रियताको चाहिँ नि यत्रो ठुलो गुणगान भइरहेको देशमा होइन एमसिसीमा चाहिँ गएर मुन्टो डोबेर प्रधानमन्त्रीले आफ्नो राष्ट्रियताको यत्रो चाहिँ नि तपाईँको यो गौरवलाई तिलाञ्जली दिनुहुन्छ भन्ने मलाई लाग्दैन पहिलो कुरा यो कसको प्रेसरबाट भइरहेछ त भन्दाखेरि मात्र अर्थमन्त्रीका विशेष उसका स्वार्थहरू छन् ती स्वार्थहरू अमेरिकासँग गाँसिएका छन् ती स्वार्थहरू विश्व ब्याङ्कसँग गाँसिएका छन् ती स्वार्थहरू अन्तर्राष्ट्रिय मुद्रा कोषसँग गाँसिएका छन् उसको र त्यसकारण चाहिँ तपाईँको उनको स्वार्थले यो अगाडि बढिरहेछ एउटा अब अर्थमन्त्रीलाई मैले कसरी हेर्छु त भन्दाखेरि उनको चाहिँ तपाईँको राजनैतिक गुण के हो
राजनैतिक रूपमा नेकपाभित्र पहिलादेखि भएको मान्छे हो। पृष्ठभूमि के हो? पृष्ठभूमि के हो? उनले पार्टीलाई कति योगदान गरेका छन् त्यसको मूल्याङ्कन अहिले मान्छेले गर्नुपर्छ कि पर्दैन? बाहिरबाट टिपेर अर्काको संस्थाबाट मान्छे टिपेर लिएर आएर उहाँ त मण्डले हो नि त हिजो त, बुझ्नुभयो नि के? एउटा चाहिँ तपाईँको मण्डलेलाई लिएर आएर तपाईँको अहिले उनको गुणगान गाएर उसको चाहिँ तपाईँको फेरिमा बसेर प्रधानमन्त्रीले जुन खालको चाहिँ तपाईँको गतिविधि गरिरहेका छन् नेपाली जनतालाई त्यो प्रिय लागेको छैन, बुझ्नुभयो नि के? मलाई चाहिँ के लाग्दैन भन्नुहुन्छ भन्दाखेरि शेरबहादुर देउवाहरू एउटा स्वार्थले काम गरिरहेका छन्, बिना स्वार्थ र निस्वार्थ कसैले काम गरेका छैन र अहिलेको अर्थमन्त्रीको अलग स्वार्थ छ। अब पार्टीभित्र यो स्वार्थलाई हामीले चाहिँ तपाईँको किल नगरेसम्म, बुझ्नुभयो नि के, यो बढाउने कि नबढाउने भन्ने कुरा नै हुँदैन। त्यस कारण चाहिँ तपाईँको चाहिँ अहिले अमेरिकासँग सहयोग लिन हुँदैन भन्ने होइन, अमेरिकासँग हामी सहयोग लिन चाहन्छौँ। त्यसो भने साथीजी अब संसदमा लैजाउँ, हो कार्यसूचीमा राखौँ, छलफल गरौँ भन्दा पनि चाहिँ मानिएको छैन पार्टीमा। के हो सिद्धान्तको विषय, सैद्धान्तिक विषय संसदले निर्पेल गर्न सक्छ भन्ने छ त। कस्ता मान्छे प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलमा लैजाउँ। होइन कस्ता छन्, 6 क्लास 7 क्लास 8 क्लास नाम लेख्न नजान्ने मान्छेहरू संसदमा। त्यो त जनताले निर्वाचित गराएको प्रतिनिधिलाई जनताले निर्वाचित गरे होइन, समानुपातिकबाट आएको हेर्नु न। जनता पनि त तपाईँको जाने समानुपातिक समावेशी सिद्धान्तलाई मानेर अगाडि बढायो नि त। होइन त्यो त मानौला, त्यो मानौला, हामीले त्यसलाई नगरौँ, बुझ्नुभयो नि कि? तर जाने संसदको अहिलेको क्यारेक्टरलाई हामीले हेर्ने हो भने त्यसले राष्ट्रियताको प्रवर्धन गर्न सक्ने संसद छैन हामीसँग, बुझ्नुभयो नि कि? त्यसलाई विकास गर्न सक्ने त्यस्तो खुबी र क्षमता भएका मान्छेहरू छैनन् संसदमा। त्यसले गर्दा यो संसदको सम्पत्ति बनाएर हामी आफैलाई तपाईँको जाने यो के अरे सुसाइडल आत्मघाती काम नगरौँ। त्यसकारण चाहिँ तपाईँको हुन्छ अमेरिकाले फेरबदल गर्छ, दुईवटा कुरा फेरबदल गर्नु पर्यो। परिमार्जन गर्न सकिन्छ त्यसमै? अमेरिकाले नै घोषणा गर्नुपर्छ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन। दूतावासले भन्यो, दूतावासले भनेर पुग्यो, दूतावास होइन अधिकारी लिखित रूपमा दिनु पर्यो नेपाललाई कि यो दूतावास भनेको के? दूतावासले भनेको छैन, दूतावासले त सैनिक गठबन्धन मात्रै होइन भनेको छ, दूतावासले इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भनेर भनेन उसले। इन्डो पेसिफिक रणनीतिको यो अङ्ग होइन, यो पुँजी तिमीले स्वतन्त्र रूपमा परिचालन गर्न पाउँछौ, हामीले दिएको तिमीलाई अनुदान हो, शर्तहरू जे जति छन् हामी सबै त्यो शर्त जिक्यौँ, निशर्त आउनु पर्यो एक। दोस्रो कुरो इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भन्ने कुरा अमेरिकाले घोषणा गर्न पर्यो। यो दुईटा भए हामी यो पैसा लिन तयार छौँ। किन भन्नुहुन्छ भने भोलि त मुलुक त विकास गर्नु छ नि। त्यही त यसैमा म जोड्छु अन्त्यमा। अब हामी चाहिँ यो संवादलाई टुङ्ग्याउँछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा पटक पटक भन्नुभएको छ एमसिसीको सन्दर्भमा सभामुखले अगाडि बढाउनुहुन्छ, मलाई विश्वास छ भनेर उहाँले यी शब्दहरू प्रयोग गरिराख्नुहुन्छ संसदमा। यहाँले पनि हेरिराख्नु भयो होला त्यो विषय होइन? अब यो चाहिँ प्रधानमन्त्रीले चाहिँ यो विषय भनिरहँदाखेरि सँगै तपाईँले यो विषयलाई विकास गर्नुपर्छ, अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ र अन्तर्राष्ट्रिय रूपमा हामीले छवि पनि कायम गर्नु छ नि, अन्तर्राष्ट्रिय चाहिँ त्यो एउटा नजिर कायम गर्नु छ कि अन्तर्राष्ट्रिय रूपमा आएका सहयोगहरूलाई नेपालमा हुने राजनैतिक शक्ति सङ्घर्ष र अस्थिरताले गर्दाखेरि चाहिँ ती नरोकिउन् भन्ने सन्देश पनि चाहिँ दिनुपर्छ। त्यसका लागि पनि एमसिसी पास गर्नुपर्छ भन्ने उहाँको तर्क छ। म तपाईँलाई आत्मसम्मानको युगतिर लिएर जान्छु। आत्मसमर्पणवादको युगमा सुरुवात भएको यो काम भएको हुनाले अहिले आत्मसम्मानको युगमा परिवर्तन भइसकेपछि हामीले यसलाई एमसिसीलाई पनि रूपान्तरण गर्नु पर्यो होइन? त्यसकारण हाम्रो हितमा यसलाई प्रयोग गर्ने हो भने इन्डो पेसिफिक त्यही त अन्तर्राष्ट्रियबाट आउन स्वार्थगत रूपमा आउन सक्छ होइन? त्यसलाई हामीले उनीहरूको स्वार्थगत आउँछ भनेर हाम्रो चाहिँ राष्ट्रियतामाथि नै आघात पर्ने गरेर त हामी लिँदैनौँ। भोलि हामीलाई अर्को पनि चाहिन्छ, जस्तो चीनले हामीलाई अनुदान दिएको छ कि हो कि भन्नु त। पृथ्वी राजमार्ग 200 किलोमिटर, बुझ्नुभयो नि कि? अब तपाईँको बागलुङ बेनी राजमार्ग, पूर्व पश्चिम के अरे तपाईँको भ्रिकुटी कागज उद्योग होइन, तपाईँको बुटौल धाहा उद्योग, बुटौल चिनी उद्योग, हेटौँडा कपडा उद्योग होइन,
लगायतका तपाईँको काठमाडौँमा अहिले पनि धेरै परियोजना लागू भइरहेछन्, चक्रपथ निर्माणदेखि लिएर। अब BRI अन्तर्गत उनीहरू चाहिँ तपाईँको 6वटा सडक बनाउन तयारी गरिरहेछन् होइन। नेपालमा चाहिँ तपाईँको पेट्रोलियम पदार्थको खोदाइ गरिरहेछन् उनीहरू, खोल्ने काम गरिरहेछन्। रेल ल्याउनको लागि एउटा तयारी हामी गर्छौँ भनेर भनिरहेछन्। हामीले कुनै त्यस्तो सम्झौता गरेका छौँ? हामीले हाम्रो देशको राष्ट्रियतामाथि आघात पुग्ने गरेर हामीले BRIसँग कुनै सम्झौता गऱ्यौँ? गरेनौँ। बुझ्नुभयो कि एउटा 55 अरब लिने, त्यो पनि दुरुपयोगको क्षेत्र जम्मा 38 अरब मात्रै काममा लाग्ने रहेछ। 63 अरबमा 25 अरब त तपाईँको त्यो चाहिँ त्यसको जाने त्यो विभिन्न खर्चमा जाने। बुझ्नुभयो कि त्यो नदेखिने अदृश्य खर्च। अब 38 अरब खर्च हुनेमा पनि बाटो पनि 1100 किलोमिटरको 100 किलोमिटर बाटो बनाएर कुनै लाभ लिन सकिएन। अनि इन्डियाको लागि चाहिँ ट्रान्समिसन लाइन बनाएर अनि उसका निजी कम्पनीहरूलाई यहाँ चाहिँ तपाईँको विद्युत निकाल्न दिएर अनि त्यसबाट धनी हुन्छ भनेर चाहिँ जुन खालको सोच हिजो गिरिजाप्रसाद कोइरालाले पालेका थिए, त्यो सोच अब बदलियो। अब नेपालमा बिजुली चाहियो। 250 अरबको पेट्रोलियम पदार्थ आउँछ, त्यो हामीले विस्थापित गर्न पर्यो। दोस्रो कुरा, कृषिमा आधुनिकीकरण, नेपाललाई आधुनिकीकरण लिएर जानको लागि कृषिमा, उद्योगमा, व्यापारमा सबैमा विद्युतीकरण गर्नु पर्यो। 2, तेस्रो घर घरमा ग्यासको चाहिँ प्रतिस्पादन गर्न पर्यो, बिजुली चाहियो। 3, चौथो कुरो तपाईँको जाने रेलवे रोपवेको व्यापक सञ्जाल बनाउनु पर्यो देशमा, बिजुली चाहियो। त्यसकारण 20,000 मेगावाट बिजुली त नेपाललाई नै चाहियो अहिले। बुझ्नुभयो नि कि नेपाललाई नै चाहिएको छ। त्यसकारण चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइन चाहिन्छ होइन, बनाउनु पर्छ। त्यसकारण चाहिँ हामीले त्यो अनुदान अमेरिकाले दिएको हो भने शर्त हामीलाई सबै काट्नु पर्यो, शर्त काटेको घोषणा गर्नु पर्यो र हामीलाई अन्य देशको पनि सहयोग चाहिने भए हुनाले उसको रणनैतिक सुरक्षा रणनीतिभित्र हामीलाई हाल्नु भएन। त्यसकारण इन्डो पेसिफिक रणनीतिको यो अङ्ग होइन भन्ने कुराको घोषणा हुनु पर्यो। यस भयो भने हामी लिन तयार छौँ, अन्यथा हामी लिँदैनौँ। अब जहाँसम्म तपाईँले जाने नेकपाको कुरा गर्नु, झलनाथ खनालको कार्यदलले बुझाएको प्रतिवेदन तपाईँले त्यसैलाई चाहिँ होइन, अब प्रतिवेदन सुधारेर गर्ने भनेको छ होइन, त्यो प्रतिवेदन सुधारेर गर्दाखेरि उपयुक्त नै हुन्छ होइन। तर चाहिँ जहाँसम्म अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ भनिराख्नु भएको छ, नेपाली जनताले यत्रो विरोध गर्दा गर्दै र यसलाई नेपाली जनताले राष्ट्रघाती हो भनेर ठहर गर्दा गर्दै होइन, जनताले भने हो कि प्रचण्ड होइन, प्रचण्डले यो राष्ट्रघाती हो भने कहीँ सुनेको छैन है, यो कुरा नगर्नुहोस्। त्यही असहमतिकै कारणले गर्दाखेरि चाहिँ रोकियो नि त। प्रचण्डजीले भने मैले कहीँ सुनेको छैन, नभने पनि रोकियो नि त। होइन, मैले के भन्छु भन्दाखेरि सभामुखले कुनै पनि अर्थमा चाहिँ जनताको विरोधको बावजुद अगाडि बढाउन सक्दैन। 1, दोस्रो कुरो के हुन्छ भन्दाखेरि यो त तपाईँको इरान बनाउने कुरा हो नेपाललाई। त तिब्बत हाम्रो टाढाको कुरा हो, छोडिदिनुहोस्। तिब्बतलाई ट्रेन्च बनाउने अमेरिकाको योजना होला, तर त्यो ट्रेन्च बनाउँदाखेरि चाहिँ तपाईँको क्षेप्यास्त्र त यहाँ हो नि खसाउने। क्षेप्यास्त्र जब यहाँ खस्छ, सारा नेपाली जनता इराक र इरान, अफगानिस्तान, इराक, लिबियाको नियति भोग्नुपर्छ हामीले। के हामी युद्धभूमिमा परिणत गर्न सक्छौँ? भारत र अमेरिकाको स्वार्थ टक्राएर चीनको विरुद्ध जाने उनीहरूको स्वार्थको हामी मतियार बनेर हामी हाम्रै मुलुकलाई, हाम्रो नेपाली जनतालाई मार्ने चाहिँ तपाईँको षड्यन्त्रको जाने हामी मतियार बन्न सक्छौँ कि सक्दैनौँ? अहिले हाम्रो संसद बन्न सक्दैन। यदि संसदले त्यसो गरेछ भनेदेखि सांसदहरूलाई जिल्ला छिर्न दिइन्न। हेरी जनताले जनकारवाही गर्छन्, भाटे कारवाही गर्छन्। तपाईँको यस्तो नसम्झनुहोस् कि अमेरिका सहज छ, यो बहसबाट टुङ्गिन्छ। केही मान्छेको क्षणिक स्वार्थको लागि युवराजजीको स्वार्थ छ अमेरिकासँग, त्यो स्वार्थ पुरा गर्नको लागि हामी एमसिसीमा मुख गाड्ने
बुझ्नुभयो नि कि हिजो चाहिँ शेरबहादुर देउवाको स्वार्थ छ त्यहाँ, बुझ्नुभयो कि उहाँको श्रीमतीको लिगेसीदेखि लिएर जुलिया चाङसँगको सम्बन्ध छैन उहाँको, त्यो स्वार्थको हामी मतियार बन्ने हो कि होइन भन्नुहोस् त। फेरि चाहिँ नेपाली हाम्रो कम्युनिस्टको कुनै योद्धै होइन युवराजी, जतिखेर कम्युनिस्टहरू जाने झापामा लडिरहेको थिए उनीहरूलाई त सुरागी गरेर समातेर जेलमा कोच्ने काममा उद्धत हुनुहुन्थ्यो। अनि ती मान्छेको स्वार्थको पछि लागेर प्रधानमन्त्रीले यी काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन विश्वास। त्यस कारण चाहिँ यो खारेज हुन्छ र यो लागू हुँदैन। हुन्छ साध्यजी, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीले कालिका विशेषमा यति बेला कुराकानी गऱ्यौँ नेकपाका नेता साध्यबहादुर भण्डारीसँग एमसिसी परियोजना किन अगाडि नबढाउने भन्ने सन्दर्भमा उहाँसँग कुराकानी केन्द्रित थियो। यो कुराकानीसँगै कालिका विशेषको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।